दर्शकवृन्द नमस्ते। कडा खबरको यो टप टपिकमा यहाँलाई स्वागत छ। मेरो नाम चर्चित ढुङ्गेल। पछिल्लो समयको राजनैतिक घटनाक्रम र समसामयिक विषयमा कुराकानी गर्नको लागि आज कडा खबरको स्टुडियोमा हुनुहुन्छ अन्यराष्ट्रिय ब्युरोका केन्द्रीय सदस्य जगदीश साई। स्वागत छ यहाँलाई। धन्यवाद। एउटा क्रान्तिकारी धारबाट राजनीतिमा प्रवेश गर्नुभयो, अखिल क्रान्तिकारी हुँदै आज अन्यराष्ट्रिय ब्युरोको केन्द्रीय सदस्यसम्म आइपुग्दाखेरि र पछिल्लो समय नेपालको सबैभन्दा ठुलो राजनैतिक शक्तिको भातृ सङ्गठन, त्यसमा पनि महत्त्वपूर्ण सङ्गठन अन्यराष्ट्रिय ब्युरोको केन्द्रीय सदस्य भएर पछिल्लो राजनीतिक वृत्त घटनाक्रमलाई कसरी लिनु भएको छ, यहाँबाट सुरुवात गरौँ आजको संवाद। हजुरले भने जस्तै अब नयाँ अनुभूति चाहिँ भएको छ। हिजो लामो समयसम्म हामीले अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा हामीले दुःख कष्ट गर्दै अब भनौँ न विभिन्न किसिमका बाधा व्यवधानहरू र एउटा समाज परिवर्तन, एउटा समाजलाई रूपान्तरण गर्ने एउटा हाम्रो एउटा अभियान थियो। समाजमा भएको अन्याय अत्याचार शोषण दमनको चाहिँ अन्त्यको लागि हामीले चाहिँ एउटा लामो सङ्घर्ष, त्याग, तपस्या र बलिदान गर्दै अहिले हामी नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेकपा एमालेको एकता भइसकेपछि अहिले अन्यराष्ट्रिय सोब्युको चाहिँ एकता केन्द्रीय समितिको एकता टुङ्गिएको छ र त्यो एकताको अन्यराष्ट्रिय सोब्युको केन्द्रीय सदस्य चाहिँ म पनि छु र एकता टुङ्गिएको छ र एकताको कामहरू अरू बाँकी नै छन् र ठिकै छ। हामी अहिले अन्यराष्ट्रिय सोब्युको केन्द्रीय सदस्य हुन पाउँदा हामी भनौँ न म खुसी नै छु, हामी खुसी छौँ। जस्तै एउटा फरक वैचारिक धार होइन, अहिले आएर एउटा पहिलादेखि नै नेपाली राजनीतिक वृत्तमा सत्तामा प्रतिपक्षमा बस्दै आइराखेको एउटा राजनैतिक शक्ति होइन, त्यसको आफ्नै छुट्टै किसिमको मूल्य र मान्यता, अनि तपाईँहरू अलिकति क्रान्तिकारी धारबाट समाजलाई रूपान्तरण गर्नको लागि एउटा गणतन्त्रदेखि लिएर संविधान सभा मार्फत जनताका निर्वाचित प्रतिनिधिले बनाइराखेको एउटा संविधानलाई मुख्य एजेन्डाका साथ गरिब र निमुखा जनताहरूको पक्षमा लडेर आउनुभएको एउटा शक्ति बीच त्यो जुन किसिमको एकता छ नि, त्यो कतिको विशुद्ध लाग्छ? हजुरले भने जस्तै हाम्रो चाहिँ एउटा डेस्टिनेसन के थियो भने हिजो चाहिँ अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनको भन्नुहोस् या नेपाल कम्युनिस्ट पार्टी माओवादीको हिजो चाहिँ समाजमा भएको भेदहरूको अन्त्य गर्ने, भनौँ न सामाजिक, आर्थिक, सांस्कृतिक र कानुनी रूपमा पछि परेको एउटा उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग उपेक्षित वर्गलाई एउटा राज्यको पहुँचमा ल्याउने र एउटा समतामूलक समाज निर्माण गर्ने जुन किसिमको हामीले परिकल्पना गरेका थियौँ र उनीहरूको चाहिँ हक अधिकारलाई स्थापित गर्नको निमित्त भनौँ न एउटा शोषित पीडित जनताको चाहिँ जनताको भविष्यहरूको भाग्य र भविष्यहरूलाई सुनिश्चित गर्नको निमित्त हामीले एउटा त्याग गरौँ। त्यो किसिमको बलिदान भयो र लाखौँ लाख नेपाली आमाका चाहिँ असल सपुतहरूले त्यो 10 वर्ष जनयुद्धमा चाहिँ लामबद्ध ढङ्गले, निस्वार्थ ढङ्गले भनौँ न आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर यो राष्ट्रका चाहिँ के हो भने जनताको निमित्त, यो राष्ट्रलाई स्वाधीन बनाउनको निमित्त, यो राष्ट्रलाई स्वतन्त्र बनाउनको निमित्त र समाजमा भएको अन्याय अत्याचार, यसका विभेदका बाछिट्टाहरूको अन्त्य गर्नको निमित्त जुन किसिमको एउटा भीषण सङ्घर्ष 10 वर्ष जनयुद्ध भएको थियो, त्यो स्वतः स्फूर्त नेपाली आमाका छोराछोरीहरूले हामी जस्ता एउटा लाल योद्धाहरू भनौँ न, हामी स्वतः स्फूर्त ढङ्गले हामी आफै नै हामी खुसीले लागेका थियौँ। कसैको भनौँ न कर काप नभएर, भनौँ न तपाईँको कसैको चाहिँ के हो भने तपाईँको त्यो भनौँ न दबाब रहित भएर हामी चाहिँ त्यो आन्दोलनमा लागेको स्थिति हो। र अहिले पनि हामी चाहिँ के हो भने प्रगतिशील युवाहरू भनौँ न, यो चाहिँ अन्यराष्ट्रिय सोब्युभित्रका हामी नेताहरू भनौँ न, यो पूर्व अखिल क्रान्तिकारी अब भन्दा पनि अन्यराष्ट्रिय सोब्यु भएका छौँ। यहीभित्र पनि के हो भने आफ्नो व्यक्तिगत सुख सुविधालाई भन्दा पनि यो राष्ट्रको सुख सुविधा, जनताको सुख सुविधाको लागि हामी लागेका छौँ। जस्तो एउटा सङ्घर्षबाट आएको एउटा नेतृत्व होइन, एउटा त्याग, तपस्या, बलिदानी, त्यसमा पनि आफ्नो जीवनकै परवाह नगरी आएको एउटा सङ्गठन, अनि त्यही सङ्गठनको केही समय अगाडिसम्म विरोध गरिराखेको अर्को एउटा सङ्गठन, यो एकतासँग तपाईँहरू कतिको सन्तुष्ट?
हजुरले भने जस्तै हिजो वैचारिक भिन्नताहरू त्यहाँनिर कार्यगत भिन्नताहरू कार्यशैलीका कुराहरूमा चाहिँ कस्तो परिवर्तन देख्नु भएको छ? त्यो हजुरले भने जस्तै हिजो अनेरा सोब्यू र अखिल क्रान्तिकारीको चाहिँ के हो भने विरासत फरक फरक हो। हामी अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनका एक किसिमको मूल्य मान्यता र नोम्स थियो भने अनेरा सोब्यूको एउटा किसिमको चाहिँ मूल्य मान्यता, यो एउटा किसिमको चाहिँ के हो भने उसको चाहिँ एउटा किसिमको उसको चाहिँ नम्स थियो कि हाम्रो त के थियो भने हिजोको चाहिँ के हो भने आन्दोलन, हाम्रो सङ्घर्ष के थियो भने हाम्रो चाहिँ सडक केन्द्रित भनौँ न, जनताको चाहिँ हक अधिकार चाहिँ केन्द्रित, जनताको चाहिँ के हो भने हित केन्द्रित थियो र हामी चाहिँ के भने सरकारभन्दा पनि सत्य के अरे प्रतिपक्षमा बढी चाहिँ हामी विश्वास गर्थ्यौँ। र अहिले के थियो भने अनेरा सोब्यूले के गर्यो त भन्दा उसले चाहिँ पिस प्रोसेसको पोलिटिक्स गर्यो, उसले सत्ताको वरिपरि चाहिँ रहेर काम चाहिँ गर्ने काम चाहिँ लामो समय अनेरा सोब्यूले गर्यो र त्यो गरिसकेपछि के हो भने यसको चाहिँ के हो भने फरक चाहिँ अब लामो चाहिँ डिफरेन्स चाहिँ थियो र अब एकता भएको छ र केही बाँकी कुराहरूलाई भनौँ न यसका मूल्य मान्यता अब सिद्धान्तहरू राजनीतिक चाहिँ सामाजिक आर्थिक लगायतका कुराहरूलाई चाहिँ मिलाउनु पर्छ भन्ने हो। यो मिलाउनु अलिकति टाइम चाहिँ लाग्छ। भनेपछि अबको डेस्टिनेसन अर्थात् अबको बाटो लाई दुवै विद्यार्थी सङ्गठनहरूले मिलेर अगाडि बढ्दाखेरि काहीँ भिरालो काहीँ सम्म त्यो चाहिँ छ होइन? हजुरले भने जस्तै त्यो काहीँ भिरालो काहीँ सम्म छ, त्यो कुरा त्यो तपाईँले भने जस्तै हो छ र त्यो कुरालाई मिलाउनु पर्छ, त्यसलाई मेटेर जानुपर्छ भन्ने कुरा चाहिँ हो। ओके, अब हामी समसामयिक विषयमा प्रवेश गरौँ जगदीशजी। पछिल्लो समय सरकारको चौतर्फी आलोचना भएको छ, जुन कोरोनाको विषयलाई लिएर होस् अथवा एमसिसीको विषयलाई लिएर होस्, त्यस्तै गरेर पार्टी बीचको अन्तर्द्वन्द का कुराहरूलाई लिएर होस्, कित्ता कित्तामा अहिले नेकपा उभिएको छ। त्यसको एउटा जवाबदेही व्यक्तिको हिसाबले, एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले, एउटा जिम्मेवार भातृ सङ्गठनको केन्द्रीय सदस्यको हिसाबले पछिल्लो नेकपालाई कसरी विश्लेषण गरिराख्नु भएको छ? हजुरले यो तपाईँसँगको इन्टरभ्यूमा यो कुरालाई अगाडि ल्याउनु पर्ने आवश्यकता मैले महसुस गरेँ। कसरी मूल्याङ्कन गर्नु भएको छ? हजुरले भने जस्तै के हो भने हाम्रो चाहिँ के हो भने दुईटा कम्युनिस्ट पार्टी एकता भइसकेपछि र 2/3 चाहिँ के हो भने बहुमतको कम्युनिस्ट सरकार एउटा सत्तामा भइसकेपछि नेपालमा के हो भने कोभिड-19 भनौँ न त्यो महामारी अब चाहिँ चीनको वुहानबाट जुन महामारीको रूपमा चाहिँ त्यो देशैभरि भनौँ न विश्वभरि नै फैलियो। यो चाहिँ त्यसको चाहिँ के हो भने त्यसलाई चाहिँ पराजित गर्नको निमित्त अब हामी जसरी चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 3 करोड जनता सरकारको चाहिँ के हो भने निर्देशन र पालनामा हामी लकडाउनमा चाहिँ भनौँ न होम क्वारेन्टाइनमा हामी बस्यौँ। अब बस्दै गर्दा चाहिँ के हो भने जनताले लगभग तपाईँको के हो भने 70-80 दिनसम्म त चुपचाप लागेर जनताहरू भनौँ न भोकै एउटा गरिब किसानहरू भनौँ न तपाईँको आर्थिक सामाजिक राजनीतिक हिसाबमा चाहिँ पछि परेको वर्ग भनौँ न काम गर्ने श्रमिकहरू विद्यार्थीहरू चुप लागेर पनि बसे र सरकारको चाहिँ के हो भने पालनालाई उनीहरूले माने। तर के हो त भन्दा सरकारले चाहिँ यो कोभिडको चाहिँ भनौँ न व्यवस्थापन, यो कोभिडको विषयमा उसले व्यवस्थापन गर्न सकेन। र अर्को कुरा के हो भने अनेरा सोब्यू भनौँ न विद्यार्थी सङ्गठनले पनि यो चाहिँ राहत वितरणका भनौँ न विषयवस्तुहरूलाई पनि एउटा पारदर्शी ढङ्गले भनौँ न निष्पक्ष ढङ्गले चाहिँ के हो भने यसलाई वितरण डिस्ट्रिब्युसन गर्न सकेन। र यसमा पनि तपाईँले भने जस्तै के भयो त भन्दा यो कोभिडले पारेको प्रभावमा भनौँ न चाहिँ त्यो राहत वितरणलाई चाहिँ राम्रोसँग समानुपातिक ढङ्गले जस्तो त्यसमा तपाईँको सङ्गठनको अध्यक्ष एकदमै बढी आलोचित बन्नुभयो होइन? जस्तो त्यो अवस्थामा तपाईँहरू त मौन बस्दिनु भयो नि। फेरि जस्तो अहिले तपाईँ भनिराख्नु भएको छ कि कोभिड-19 को लागि जुन सरकारले ल्याएको राहतका प्याकेजका कुराहरू छन्, यो वितरण प्रणाली सही भएन भन्ने कुरा पनि तपाईँ गरिराख्नु भएको छ। त्यसमा तपाईँहरू किन मौन बस्नु भएको त? नै हजुरले भने जस्तै हामी चाहिँ मौन बसेको हुँदै होइन, हामी त चाहिँ के हो भने जनताको पक्षमा, श्रमिकको पक्षमा, मजदुरको पक्षमा, विद्यार्थीको पक्षमा र युवाको पक्षमा हामीले आवाज बुलन्द गरिरहेको हो। र हामीले के हो भने जनताले बढीभन्दा बढी उनीहरूले चाहिँ के हो भने खाद्यान्नदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर लगायत विषयमा चाहिँ राज्यले प्रत्याभूति गर्नुपर्छ, बढीभन्दा बढी जनतालाई भनौँ न श्रमिक वर्गहरूलाई, विद्यार्थीहरूलाई फेसिलिटेट गर्नुपर्छ भनेर हामी त लागिरहेको हो। तर एउटा कुरा के भयो विडम्बना भने तपाईँको अनेरा सोब्यूको संयोजकले तपाईँले भने जस्तै अब केही कुरा तालमेल चाहिँ मिलेन।
उहाँ चाहिँ के हो भने आफ्नो ढङ्गले बाँड्नुभयो र सबैलाई यो के हो भने एकता भइसकेपछि अनेरा सोभिको एकता भइसकेपछि भनौँ सबैलाई चाहिँ मिलाएर चाहिँ के हो भने उहाँले लिन नसक्नु भनेको के हो त भन्दा त्यो चाहिँ एउटा नेतृत्वको कमजोरी हो र मिलाएर लिन सक्नु पर्थ्यो सबैलाई अनेरा सोभिउलाई एकताबद्ध बनाएर कटिबद्ध बनाएर चाहिँ के हो भने भनेपछि लिन सक्नु पर्थ्यो भनेपछि जुन किसिमको तपाईँको संगठनको संयोजकले जुन किसिमको क्रियाकलाप गर्नुभयो त्यसप्रति तपाईँहरू असन्तुष्ट नै भएको अवस्था हो असन्तुष्टै तपाईँले भने जस्तै हामी असन्तुष्ट हुनुभन्दा पनि अब हाम्रा केही साथीहरू पनि अब असन्तुष्ट होलान् र अब हामी पनि केही अब हाम्रो पनि के हो त भन्दा भनाइ अब एकताबद्ध अनेरा सोभिउ एकता चाहिँ भइसकेपछि अब अनेरा सोभिउका नेता कार्यकर्ताहरूलाई एकताबद्ध गरेर लिनुपर्ने त हो नि अब त्यो लिन नसक्नु भनेको त यो सङ्गठनप्रतिको चाहिँ के हो भने अलिकति चाहिँ कमजोरी त हो जस्तो अब यही विषयमा जगदीशजी यही विषयमा कुराकानी गरौँ यो जुन कोभिड-19 को महामारीबाट विश्व आक्रान्त भइरहेका बेला त्यसमा पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने दिन प्रतिदिन सयौंको संख्यामा संक्रमितहरू बढिराखेको अवस्था अनि लकडाउनलाई खुकुलो पार्ने बहानामा विभिन्न किसिमका चलखेलहरू भइराखेका कुराहरू पनि छन् यसमा अनेरा सोभिउले औपचारिक रूपमा किन सरकारलाई दबाब दिने काम गरिराखेको छैन यो तपाईहरुको दायित्वभित्रको कुरा हो कि होइन काठमाडौँका सहरहरूमा हेर्ने भने तपाईँ पनि भर्खरै यो स्टुडियोसम्म आइराख्दाखेरि खुलेआम सोशल डिस्टेन्स र मास्कसम्म नलाएका धेरै जनताहरू सडकमा उफ्रिराखेको देख्नुभयो होला यसतर्फ अब राज्यले के गर्नुपर्छ हजुरले भने जस्तै के हो भने अहिले हाम्रो चाहिँ के हो भने अनेरा सोभिउ विद्यार्थी संगठन भनेको यो सरकारको कुनै पनि अङ्ग हुँदै होइन यो अनेरा सोभिउ विद्यार्थी संगठन भनेको चाहिँ सरकारको अङ्ग होइन यो के हो त भन्दा विद्यार्थी संगठन भनेको प्रतिपक्ष संगठन हो यसले राष्ट्रियता जनतन्त्र जनजीविकाको विषयमा यसले के हो भने स्वतःस्फूर्त ढङ्गले बोल्नुपर्छ सरकारका राम्रा कुराहरूलाई हामीले प्रचार प्रसार गर्नुपर्छ र राम्रा कुराहरूलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ र नराम्रा कुराका विरुद्धमा चाहिँ खराब चाहिँ विषयवस्तुमा त बोल्नु पर्यो नि अनेरा सोभिउ यसमा चुकेको देखिन्छ तपाईँले भने जस्तै तर अनेरा सोभिउ भनेको सरकारको चाहिँ के हो भने अङ्ग चाहिँ होइन र सरकारलाई खबरदारी गर्नुपर्छ रचनात्मक कुरामा सरकारलाई साथ दिनुपर्छ हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अङ्ग होइन भने पनि जस्तो 2/3 बहुमतको एउटा सरकार त्यो पार्टीको एउटा जिम्मेवार भातृ संगठनले राज्यलाई खबरदारी गर्ने दायित्व त छ नि दायित्व त एकदम छ तपाईँले भने जस्तै विद्यार्थी संगठन अनेरा सोभिउ राज्यको अङ्ग भएन भनेर त्यो जिम्मेवारीबाट तपाईँहरू टाढा जान त भएन नि त्यो हामी टाढा चाहिँ गएका छैनौँ हाम्रो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हामीले भरपुर मात्रामा चाहिँ के हो भने हामीले सहयोग गरिरहेको अवस्था छ र एउटा कुरा के हो त भन्दा चाहिँ के हो भने सरकारलाई चाहिँ हामी त्यसको विरुद्धमै चाहिँ अब जानुपर्छ भन्ने चाहिँ अहिले जानुपर्छ भन्ने चाहिँ होइन र राम्रा कुरालाई त सरकारले चाहिँ प्रोत्साहन गर्न पर्यो होइन भन्ने कुरा नै हो जस्तो तपाईहरुको मुख्य एजेन्डा नै राष्ट्रियता जनतन्त्र र जनजीविकाका कुराहरू आज कोरोना संक्रमितबाट देश लकडाउनको अवस्थामा हुँदाखेरि बिहान गरेर बेलुका खाने व्यक्तिहरूका लागि हरेक दिन श्रम गरेर खाने व्यक्तिहरूका लागि एकदमै असहज स्थिति छ उनीहरू भोकभोकै मर्नुपर्ने अवस्था छ हैन यो तपाईहरुको एजेन्डा प्रत्येक नेपाली नागरिकले पिछडिएका जनजाति श्रमिकहरूले खान पाउनुपर्छ भन्ने आन्दोलन हो तपाईहरुको अनि अहिले आएर अझै पनि सरकारको लाई खबरदारी गर्ने बेला भएको छैन भनेर पन्छिन मिल्छ यो कुरा के हो भने सरकारलाई अब चाहिँ यसको विरुद्धमा 2-3 वटा आन्दोलन भइसकेका छन् हजुरको अब औपचारिक रूपमा अनेरा सोभिउले के गर्दैछ त्यो भनिदिनुस् न अब अनेरा सोभिउले के हो भने जनताको पक्षमा राष्ट्रियताको विषयमा मैले फेरि पनि दोहोर्याएर यो कुरालाई चाहिँ मैले अलिकति हाइलाइट गर्छु जनताको जनजीविकाको विषयमा अनेरा सोभिउले बोल्नुपर्छ कि सरकारले चाहिँ के हो भने निर्देशन चाहिँ नगरे निर्देशनलाई हामी पर्खेर चाहिँ हामी बसौँ भनेपछि किनभने अघि तपाईले भनिसक्नु भएको छ कि सरकारको कुनै अङ्ग होइन सरकारको निर्देशनमा अनेरा सोभिउ चल्ने होइन पार्टीको निर्देशनमा चल्ने हो तपाईले भनिसक्नु भएको छ हो पार्टीको निर्देशनमा चल्ने हो अनेरा सोभिउ भनेको सरकारको निर्देशन पार्टीलाई सरकारले गरेको यो क्रियाकलाप ठिक भएन भनेर धर्ना दिने राइट्स त तपाईहरुसँग छ नि नै यो कोभिड अहिले चाहिँ यस्तो डरलाग्दो चाहिँ स्थिति भइसकेपछि कोभिडको कारणले गर्दा पनि हामीले चाहिँ के हो भने अहिले पार्टीलाई पनि त्यो कुरा चाहिँ राखिरहेछौँ हामीले धर्ना दिएका छैनौँ त्यस्ता चाहिँ के हो भने आन्दोलनहरू हामीले अनेरा सोभिउले सडकमै गएर गरेका छैन अब लकडाउनलाई हामीले पनि चाहिँ के भने निर्देशन गरेको हामीले पनि पालना गरेको हो र हामीले अहिलेसम्म चाहिँ के सडकमा गएर अनेरा सोभिउले धर्ना
गर्न दिने, अब जुलुस गर्ने र नारा जुलुस गर्ने काम गरेको छैन। र अब सरकारले चाहिँ के हो भने कोभिडलाई चाहिँ के हो भने व्यवस्थापन गर्न सकेन। भनौँ न घाँसपास कपासको व्यवस्था, भनौँ न स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था, रोजगारलाई माइक्रो म्यानेजमेन्ट गरेर सरकारले लिन सकेन भनेपछि हामीले सडकमा आउनुको विकल्प छैन, आउनुपर्छ। जस्तो अबको आवश्यकता भनेको जगदीशजी, कोभिड सरकारको नियन्त्रणभन्दा बाहिर गइसक्यो। हजुर हो, स्वीकार्नुहुन्छ? एकदम त्यसमा दुई मात्रै छैन, त्यो गइसक्यो। सरकार कोभिडको विषयमा असफल भइसक्यो असफल। जम्मा जम्मी नेपालमा अहिले भएको नेपाल सरकार होइन, तपाईहरुकै सम्मानित अध्यक्षले नेतृत्व गरेको सरकार, जुन नेपालको पछिल्लो नयाँ नक्सा जारी नगरेको भएदेखि अब मुख लुकाउनु पर्ने स्थितिमा पुगिसक्यो भन्ने विश्लेषकहरू पनि भन्न थालिसकेका छन्। यो कन्डिसनमा दिन प्रतिदिन सयौंको संख्यामा कोभिडका संक्रमितहरू थपिराखेको अवस्थामा हरेक दिन एउटा दुईटा नागरिकले ज्यान गुमाइराखेको बेलामा अब राज्यले के गर्नुपर्छ? हजुरले भने जस्तै के हो भने कोभिडमा चाहिँ सरकारले चाहिँ के हो भने महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सकेन। अहिले तपाईको स्वास्थ्य सामग्रीका विषयमा पनि भ्रष्टाचारका कुराहरू सडकमा भनौँ न छरपष्ट ढङ्गले आए र तपाईको चाहिँ 7 रुपियाँ पर्ने मास्कको 57 रुपियाँ 3700 रुपियाँसम्म चाहिँ के हो भने बेच्ने काम भयो। त्यसमा चाहिँ के हो भने त्यसको त चाहिँ सरकारले नियन्त्रण गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ के हो भने चाहिँ भनौँ न अनुगमन गर्न सक्नु पर्यो। त्यस्ता भनौँ न स्वास्थ्य क्षेत्रमा चाहिँ बचेका चाहिँ माफियाहरू, त्यस्ता दलालहरू, भ्रष्टहरूलाई कारबाही गर्न सक्नु पर्थ्यो नि। तपाईको 7 रुपियाँको मास्कलाई तपाईको 57 रुपियाँ परेको छ। जगदीशजी, तपाईहरू पेट्रोलमा 50 पैसा मूल्य वृद्धि हुँदा सडकमा उत्रिने अनिराश्य बिउ आज तपाईले नै भन्नुभएको मास्क 5 रुपियाँको मास्क 37 रुपियाँ बेच्दा किन मौन? प्रश्न यहाँनिर हो। यो विषयमा त तपाईको के हो भने चौतर्फी चाहिँ यसको विरोध भएको छ। यो चाहिँ के हो भने स्वास्थ्य क्षेत्रको चाहिँ यति बेलाको कोभिडको महामारीमा स्वास्थ्यमा भएको ठुलो भ्रष्टाचारको चाहिँ विषयमा हामी चाहिँ असन्तुष्ट छौँ र आम जनताहरू चाहिँ असन्तुष्ट छन्। यस्ता चाहिँ बिचौलिया र भ्रष्टाचारीहरू भनौँ न भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने हो। नेकपामा यस्ता कोही चाहिँ के हो भने नेकपाको नाममा चाहिँ कोही यस्ता बिचौलियाहरू, यस्ता ठगहरू कोही छन् भने नेकपाले के हो भने कारबाही गर्नुपर्छ। सरकारमा होस् या पार्टीमा होस् यिनीहरूलाई कारबाही गर्नुपर्छ र जनताको चाहिँ के हो भने जनजीविकामा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार लगायतको विषयमा चाहिँ खेलवाड गर्नु हुँदैन भन्ने नै हो भनेर सबैको धारणा, यो मूल धारणा। जति बेला राहत वितरणको एउटा लहर चलेको थियो नि, यसमा सामाजिक अभियन्ताहरूले राहत बाँड्दाखेरि उनीहरूको प्रतिकार गर्नको लागि तपाईहरू उत्रिनु भयो। नै यस्तो छ, राहत पनि वितरण पनि कसरी भयो भने धेरै ठाउँमा तपाईको चाहिँ के हो भने भनौँ न गुणस्तरहीन त्यो भनौँ न दाल चामल नुनको कारणले गर्दा धेरै ठाउँमा मान्छे भनौँ न त्यहाँ नागरिकहरू बिरामी भएको चाहिँ लाहानकै कुरा तपाईँले थाहा छ। लाहानमा चाहिँ के हो भने तपाईँको आलु दाल चामलहरू त्यो चाहिँ गुणस्तरहीन खानै नहुने अखाद्य वस्तुहरू त्यहाँ डिस्ट्रिब्युसन गर्दाखेरि त्यहाँ धेरै मान्छेहरू बिरामी भए भनेपछि त्यस्ता चाहिँ के हो भने गतिविधिलाई त रोक्नुपर्छ भन्ने हो। र लगायतका चाहिँ अभियन्ताहरू पनि चाहिँ के भने अरू लगायतका त्यस्तै अभियन्ताहरू पनि त्यो राहतको नाममा जनतालाई चाहिँ के हो भने त्यहाँ सहयोग गर्ने होइन कि तिनीहरूलाई अप्ठ्यारो पार्नेहरू अभियन्ताहरू पनि त्यस्ता छन्। फेरि त्यस्ता चाहिँ अभियन्ताहरूको विषयमा सरकारले चाहिँ के हो भने अनुगमन गर्नुपर्छ, त्यस्ताले निगरानी गर्नुपर्छ। राज्यको एकद्वार प्रणालीबाट चाहिँ के हो भने त्यो राहतलाई डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने नै हो। अब जस्तो अर्को एउटा पछिल्लो तपाईहरूको पार्टीभित्रको अन्तर्द्वन्द्व छ। आज पनि तपाईहरूको पार्टीको सचिवालयको बैठक जारी छ, हामी यो कार्यक्रम तयार गरुन्जेलसम्ममा। अब एमसीसी भन्ने एउटा विषयले तपाईहरूको पार्टीभित्र अत्यन्तै ठुलो महत्त्व राखिराखेको छ। त्यसको एउटा निर्णय लिन सकिराखेको अवस्था पनि छैन र सचिवालयको बैठकसम्मलाई पनि टार्नको लागि प्रधानमन्त्री लागि पर्नु भएको छ। केन्द्रीय कमिटीको कुरै नगरौँ, केन्द्रीय कमिटीको बैठक बस्नका लागि केन्द्रीय सदस्यले हस्ताक्षर बुझाएको पनि निकै लामो समय भइसक्यो। अब तपाईहरूको पार्टीबाट अपेक्षा जनताले के चाहिँ गर्ने? हजुरले भने जस्तै अलिकति समय चाहिँ दिनुपर्छ। यो विषयमा म अलिकति चाहिँ बोल्छु होइन। हजुरले भने जस्तै के हो त भन्दा तपाईँको नेपालमा भनौँ न त्यो त्यति बेला सन् चाहिँ विक्रम सम्वत भनौँ न 1870मा इस्ट इन्डिया कम्पनी र नेपालको बीचमा चाहिँ त्यति बेला भयानक युद्ध भएको थियो। कतिमा भन्दा तपाईँको विक्रम सम्वत 1870मा इस्ट इन्डिया कम्पनी र नेपालको बीचमा युद्ध भयो। त्यो युद्ध भइसकेपछि तपाईँको नेपाल पराजय भयो। पराजय भइसकेपछि के हो त भन्दा तपाईँको धेरै नेपालका चाहिँ के हो भने
भूभागहरू चाहिँ के हो भने भनौँ न त्यो गुम्ने स्थिति भयो। त्यसैलाई चाहिँ के भनियो भने अब इन्डियन इस्ट इन्डिया भनौँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले कूटनीति ढङ्गले चाहिँ के हो भने शान्ति सम्झौता गर्नुपर्छ नेपालको विकासको निमित्त, नेपालको समृद्धिको निमित्त, नेपालको सुशान्ति स्थायित्वको निमित्त सुगौली सन्धि गर्नुपर्छ भनेर नेपाल र चाहिँ इस्ट इन्डिया कम्पनीको बीचमा चाहिँ के हो भने सम्झौता भयो। अनि त्यो चाहिँ सन् 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धि भइसकेपछि तपाईँको त्यसलाई चाहिँ शान्ति सन्धि भनियो र त्यो सन्धिमा चाहिँ के हो भने 1816मा 72 ठाउँमा चाहिँ के हो भने नेपालका भूभागहरू गुमे र त्यति बेला चाहिँ के हो भने देशका सीमाहरू निर्धारण भयो। त्यति बेलादेखि नै चाहिँ के हो भने यो भारतले भनौँ न तपाईँको भारतीय विस्तारवादले नेपालको राष्ट्रियतामाथि, नेपालको जनतन्त्रमाथि, भनौँ न नेपालको जनजीविकामाथि चाहिँ तपाईँको उसले चाहिँ के हो भने लुट्दै आएको छ, प्रताडित गर्दै आएको छ। म तपाईँलाई अहिलेको करेन्टमा इस्यु भन्छु। तपाईँको 2072 साल जेठ 1 गते भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र तपाईँको चिनको राष्ट्रपति सी जिनपिङ भनौँ न त्यहाँ चाहिँ वार्ता भयो। वार्ता भइसक्यो 40 बुँदे सहमति गरे र तपाईँको दार्चुलाको भनौँ न लिपु लेकलाई एउटा व्यापारिक केन्द्र बनाउने भनेर उनले नेपाललाई थाहा नै नदिएर तपाईँको त्यो चाहिँ जुन किसिमको चाहिँ एउटा भनौँ न त्यसलाई राष्ट्रघात नै भन्नुपर्छ, राष्ट्रघाती जुन किसिमको उनीहरूले सम्झौता गरे र नेपालमा भनौँ न त्यो किसिमको चाहिँ हरकत चाहिँ गर्दै चाहिँ भारतले आएको छ। अस्ति पनि तपाईँको के हो भने यो नाकाबन्दीको बेलामा यो लिपु लेकमा चाहिँ के हो भने त्यो जुन सडकलाई उद्घाटन गर्यो र यो चाहिँ के हो भने भारतले नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायतको विषयमा उसले चाहिँ के हो भने हस्तक्षेप गर्दै आएको छ। नेपालको शिक्षा, नेपालको स्वास्थ्य, नेपालको लगायत भनौँ न तपाईँको त्यो जल, जमिन, जङ्गल, जलस्रोत लगायतका विषयवस्तुमा चाहिँ भारतले दोहन गर्दै आएको छ, शोषण गर्दै आएको छ। भारतले चाहिँ के हो भने अहिले पनि चाहिँ के हो भने नेपालको चाहिँ के हो भने उसले हित चाहँदैन, नेपालको भलाइ चाहँदैन, नेपाली जनता सुखी र समृद्धशाली भएको ऊ चाहँदैन। अहिले पनि चाहिँ के हो भने भारतले, हामी त नेपालीहरू, अहिले नेपालको सरकारहरू भारतको चाहिँ हामीले व्यापार गर्न बसे जस्तो कि व्यापार गर्न बसे जस्तो उसको दाल, चामल, तरकारीदेखि लिएर यावत चाहिँ के हो भने हाम्रा चाहिँ दैनिक उपभोग्य वस्तुहरू उसको हामीले किनिदिनु पर्ने। कस्ता वस्तु त भन्दा तपाईँको विषादीयुक्त। तर यसैमा पनि नि हो तपाईँले भन्नुभएका कुराहरू आम व्यक्तिहरू माझ पुगिसकेको परिप्रेक्ष्य छ। तर पनि यो विषयमा पनि आन्तरिक रूपमा अझै पनि रसाकसी गरिराख्नु हैन, त्यो त उपयुक्त भएन नि। रसाकसी भनेको कस्तो हो भने तपाईँको हाम्रो देश नेपाल भनेको एउटा सार्वभौम स्वतन्त्र देश हो। हामीले आफ्नो देशको स्वाभिमानको लागि रसाकसी त हुन्छ त। तपाईँले भने मैले अहिले भन्दै थिएँ, तपाईँले बिचमा चाहिँ क्वेसन अर्को गर्नुभयो र नेपालको चाहिँ के भने राष्ट्रिय स्वाधीनताको विषयमा मैले कुरा गरेँ। 1870 को ब्रिटिस इस्ट इन्डिया कम्पनीदेखि लिएर अस्तिको चाहिँ लिपु भन्ज्याङमा सडक उद्घाटन गरेको कुरालाई मैले जोडेँ। र अर्को कुरा के हो भने हाम्रो नेपालको सरकारले भनौँ न शासकहरूले बुझ्नु पर्यो। भनौँ न तपाईँको 1870 को ब्रिटिस इस्ट इन्डिया कम्पनीको कारणले गर्दा नेपाली जनताले कतिले रगत बगाउनु पर्यो भनेपछि अहिले चाहिँ के हो भने यो एमसिसीको कुरा कहाँबाट आयो? यो एमसिसी चाहिँ राष्ट्रघाती छ भनेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, यहाँका बुद्धिजीवीहरूले बोलिरहेका छन्। यो चाहिँ भनौँ न इन्डो पेसिफिक एउटा पेसिफिक क्षेत्रको एउटा अङ्ग हो भनेका छन्। यो त राष्ट्रघाती हो भनेर चाहिँ युवा, विद्यार्थी, मजदुर लगायत नेपालको चाहिँ आम वर्गहरू लागिरहेको छ। यसलाई त खारेज गर्नु पर्यो नि, यो सिधै खारेज गर्नु पर्यो। अनि तपाईँको पार्टीको प्रधानमन्त्रीले अस्तिको दिन मात्रै संसदमा बोल्नु भएको छ, त्यो राम्रोसँग पढ्नुहोस् भनेर भन्नुभएको छ। है त्यो सबै कुरा चाहिँ के हो भने नेपालको चाहिँ भनौँ न केपी शर्मा ओली नेपालको प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्री भनेको उहाँ सर्वसर्वा होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी छ होइन, अध्यक्ष हुनुहुन्छ, पार्टी छ, त्यसको जनवर्गीय सङ्गठन विद्यार्थी छ, युवा छ, मजदुर छ, किसान छ, लगायतको चाहिँ वर्ग छ नि। उहाँको चाहिँ के हो भने त्यो बाणी भनेको हिजोको चाहिँ राजाको जस्तो भनौँ न, त्यो राणाको जस्तो बाणी त होइन नि त। एकपक्षीय ढङ्गले यो एमसिसी पास भन्न बित्तिकै पास हुने भन्ने होइन नि त। फेरि आज पनि त्यही विषयमा सचिवालयमा बैठक चलिरहेको होला है, त्यो त चलिया होला। त्यो विषयमा हाम्रो आपत्ति के छ भने एमसिसी नेपाली जनताको हित विपरीत छ, नेपालको राष्ट्रियता विपरीत छ भने एमसिसीलाई सिधै चाहिँ खारेज गर्नुपर्छ। अब त के हो भने त्यो तपाईँले त्यतिले मात्र पुग्दैन। अब एमसिसीको कुरा पनि भयो, भनौँ न तपाईँको त्यो महाकालीको सन्धिबाट त प्रधानमन्त्रीले पास सिक्नु पर्यो नि। अब महाकालीको अब सम्झौताको विषयमा उहाँले पास सिक्ने कि नसिक्ने? त्यति बेला पनि चाहिँ पश्चिमबाट चाहिँ के भने विकासको मूल फुट्छ, पुरै चाहिँ जनता समृद्धशाली हुन्छन्। अब घर घरमा चाहिँ के हो भने विकासको पुरै चाहिँ मुहार फुट्छ।
भने भने होइन त्यति बेला अँ। केपी ओली शर्माले भन्नुभयो नि त्यति बेला विकासको मुहार फुट्छ, कुनै जनता अब भोक गरिबी अशिक्षा अब बेरोजगारबाट कोही पनि मर्नु परेको छैन भनेर कर्णाली त्यो भनौँ न त्यति बेलाको महाकाली सन्धिमा उहाँ बोलिसके हो। खोइ त मुहार फुटेको नेपालमा त के हो भने 10 वर्ष जनयुद्ध भयो महाकाली सन्धिका कारणले गर्दा नेपाली जनता मर्न नेपालको राष्ट्रिय स्वाधीनताको लागि जनतन्त्रको लागि मार्न तयार भए। नेपालमा ठुलो विद्रोह भयो त्यो महाकाली सन्धिको कारणले पनि भएको छ। अब तपाईँ भन्दै हुनुहुन्छ केपी शर्मा ओली सर्वै सर्वा होइन, होइन उहाँ चाहिँ पार्टी हो, किनभने उहाँ नेकपाको अध्यक्ष हो, उहाँ भन्दा कार्यकारी अध्यक्ष पनि नेकपाभित्र हुनुहुन्छ हो। तर उहाँ एकलौटी रूपमा आफ्ना पक्षधरहरूलाई लिएर उहाँ खुलेआम संसदमा आजभन्दा 2 दिन अगाडि पनि एमसिसीको विषयमा बोल्नु भएको छ, राम्रोसँग पढ्नुहोस् भनेर भन्नु भएको छ होइन। तपाईँ सर्वै सर्वा होइन भनिराख्नु भएको छ, उहाँले पाठ सिक्नुपर्छ पनि भनिराख्नु भएको छ, तर पनि पार्टीको निर्देशनलाई पनि ठाडो रूपमा उल्लङ्घन गरिराख्नु भएको छ। अरूलाई नबोल भन्दै हुनुहुन्छ, उहाँ एक्लै बोलिराख्नु भएको छ, तर तपाईँहरू त चुप हुनुहुन्छ नि। तपाईँले भने जस्तै के हो भने कम्युनिस्ट पार्टीभित्र शुभेच्छाचारी हुँदैन। तपाईँको के हो भने अटोक्रेसी सिस्टम नेपाल कम्युनिस्ट पार्टीभित्र लागू हुँदैन, त्यो सरकारमा पनि हुँदैन कि। हिजोको जस्तो तपाईँको चाहिँ के हो भने ठाडो आदेश चाहिँ के हो भने त्यहाँभित्र जाहेर चाहिँ हुँदैन, त्यो स्वीकार्य हुँदैन कि। कम्युनिस्ट पार्टीको चाहिँ मूल्य मान्यता त्यो नम्सभित्र पर्दैन कि। उहाँले चाहिँ के हो भने भन्ने बित्तिकै चाहिँ के हो भने यो देशको चाहिँ राजा त हाम्रो अब भन्न मिल्दैन नि त, अरूले उहाँलाई भनिरहेछन् नेपालको प्रधानमन्त्री केपी ओली भनौँ न, अब हाम्रो पनि चाहिँ के हो भने सरकारको चाहिँ प्रधानमन्त्री हो, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, तर धेरैले उहाँको विषयमा बोल्न थाले त केपी ओली राजा हो र भन्न थाले अहिले मान्छेले। यो विषयमा त उहाँले त सचिनु पर्यो नि त, यो विषयमा के हो बुझ्नु पर्यो। एमसिसीको विषयमा उहाँले मात्रै बोलेर हुन्छ, जनमत सङ्ग्रहमा जानु पर्यो, तलको चाहिँ स्थानीय लेभलसम्म जानु पर्यो। केन्द्रीय कमिटीको बैठकसम्ममा जान सकेको अवस्था छैन, जनमत सङ्ग्रहको कुरा त पछिकै कुरा भयो नि। त्यो कुरा के हो भने तपाईँको उहाँले जसरी एमसिसीको विषयमा बोलिरहनु भएको छ, अमेरिकाले चाहिँ के हो भने तपाईँ हिरासाकी र नागासाकीमा बम वर्षाउने अमेरिकाले नेपालमा बम वर्षाउँदैन भन्ने कुरा ग्यारेन्टी के छ? यो कुरा पनि नेपाली जनताको चाहिँ के हो भने अहिले तपाईँको के हो भने बहस चलिरहेको छ, छलफल चलिरहेको छ यो विषयमा। तपाईँले अमेरिकाले कति ठाउँमा चाहिँ हमला गरेको छ तपाईँलाई थाहा छ नि? अफगानिस्तान, सिरिया, लिबिया लगायतका चाहिँ के हो भने त्यहाँका चाहिँ भनौँ न त्यो राष्ट्रमाथिको उसको चाहिँ के हो भने प्रहारहरू भनौँ न, त्यसको शोषणहरू, त्यसको अन्याय भनौँ न, भारतको अन्याय त्यो कुरा त हामीले देख्छौँ त, प्रत्यक्ष देखिरहेछौँ त। हो त्यसैले के हो भने अमेरिकाको इन्ट्रेस्ट किन यति धेरै, नेपालमाथि उसको यति धेरै किन इन्ट्रेस्ट, त्यो कुरा त हामीले बुझ्नु पर्यो नि। अनि हाम्रो प्रधानमन्त्रीले पनि यो कुरा बुझ्नु पर्यो नि, प्रधानमन्त्रीले यो कुरा बुझ्नु पर्यो नि। यो देशको प्रधानमन्त्री भनेको कुनै नेकपाको चाहिँ पार्टीको चाहिँ मात्रै प्रधानमन्त्री होइन नि, उहाँ नेकपाको अध्यक्ष मात्रै होइन नि, आम 3 करोड नेपाली जनताको उहाँ प्रधानमन्त्री हो, सरकार हो उहाँले त सबैलाई सबैका कुराहरूलाई विचारहरूलाई उहाँले त स्वीकार गर्नु पर्यो नि, आत्मसात गर्नु पर्यो नि। उहाँ त कम्युनिस्ट पार्टीको चाहिँ के हो भने अध्यक्ष हो, प्रधानमन्त्री हो, त्यो कुरालाई उहाँले चाहिँ स्वीकार्ने कि नस्वीकार्ने। अब एक लौटी ढङ्गले उहाँले चाहिँ के हो भने शुभेच्छाचारी ढङ्गले भनौँ न, अटोक्रेसी चाहिँ तरिकाले उहाँले चाहिँ प्रस्तुत हुँदाखेरि कम्युनिस्ट पार्टी धराशायीको दिशातिर जान्छ। हामी जस्ता लाखौँ लाख युवाहरू भनौँ न विकेन्द्रित बन्ने खतरा हुन्छ कम्युनिस्ट पार्टी भनेपछि। राजा महाराजाको चरित्र केपी शर्मा ओलीमा देखिन थालेको हो, त्यस्तो चाहिँ देखिनु हुँदैन भन्ने हो हामीले। हिजो चाहिँ के हो भने राजा महाराजाका विरुद्धमा चाहिँ के हो भने नेपाली जनताका असल सपुतहरूले बलिदान गरेको हजारौँ चाहिँ 18-20 हजार नेपाली जनताले बलिदान गरेको स्थिति हो भनेपछि अहिले चाहिँ के हो भने केपी शर्मा ओली अब चाहिँ राजा हुन खोजेपछि अनि मान्छ त जनताले, उहाँले त चाहिँ राजा चाहिँ हुनेतिर लाग्नु हुँदैन कि। कति शक्तिशाली अध्यक्ष हुनुहुँदो रहेछ तपाईँको पार्टीको, जो कि पार्टीको निर्देशन भन्दा बाहिर जान सक्नुहुन्छ। उहाँले चाहनु भने केन्द्रीय कमिटीको बैठक रद्द गरिदिन सक्नुहुन्छ, उहाँले चाहनुभयो भने सचिवालयको मिटिङ रद्द गरिदिन सक्नुहुन्छ, उहाँले चाहनुभयो भने संसदमा जे पनि बोलिदिन सक्नुहुन्छ। तर तपाईँहरू साङ्गठनिक हिसाबबाट पार्टीको तर्फबाट पार्टीको एउटा जिम्मेवार भातृ सङ्गठनको एउटा मिटिङले उहाँको ध्यान आकर्षण गर्न सक्नु हुँदैन रहेछ। त्यो हजुरले भने जस्तै के हो भने उहाँले हाम्रो प्रधानमन्त्रीले चाहिँ के हो भने यो प्रधानमन्त्रीले केपी शर्मा ओलीले मलाई एउटा कुरा बुझाइदिनुहोस् जगदीशजी, तपाईँ एउटा केन्द्रीय सदस्य अनि राष्ट्रको एउटा बौद्धिक र विद्यार्थीहरूको नेतृत्व गरिराख्दा एउटा कुरा बुझाइदिनुहोस्, कुनै पनि पार्टीको सरकारको प्रधानमन्त्री पार्टीको निर्देशनमा चल्छ या स्वतन्त्र चल्नुपर्छ?
त्यो चाहिँ त्यसमा नेकपाको निर्देशनमा प्रधानमन्त्री चल्नु आवश्यक छ कि छैन? यो प्रधानमन्त्री चाहिँ के हो भने पार्टीभन्दा ठुलो हुँदै होइन। केपी शर्मा ओलीलाई जनताले भोट दिएर जिताएर यो नेकपाको चाहिँ सरकारले उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएको हो। त्यसैले चाहिँ के हो भने प्रधानमन्त्री पार्टीभन्दा जनताभन्दा ठुलो प्रधानमन्त्री केपी शर्मा ओली होइन। जनता भनेका के हुन् भने उहाँले के बुझ्नु पर्यो भने जनता भनेका सार्वभौम हुन्। जनता चाहिँ मैले कसको लागि चाहिँ भनौँ न त्यो सरकारमा बसेको छु, गभर्न गरिरहेको छु भन्दा जनताको लागि हो भन्ने कुरा उहाँले बिर्सनु भएन। उहाँ चाहिँ के हो भने जनताभन्दा ठुलो चाहिँ म हो भन्ने कुरा उहाँले बुझ्नुभयो भने उहाँ कम्युनिस्ट पार्टी भन्दा चाहिँ कम्युनिस्ट पार्टीको मूल्य मान्यता भन्दा उहाँ बाहिर जाँदै हुनुहुन्छ। र यो कम्युनिस्ट पार्टीहरूलाई पनि उहाँले चाहिँ के हो भने एउटा निराशा, एउटा कुण्ठाको दिशातिर उहाँले लिँदै हुनुहुन्छ। र कम्युनिस्ट पार्टीलाई उहाँले बलियो बनाउने, एकताबद्ध कटिबद्ध बनाउने होइन कि उहाँले विखण्डित गर्नेतिर चाहिँ लिनु हो। त्यो गर्नु भनेको उहाँले त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ अनेरा सोभिको यो सुझाव हो, सल्लाह हो। र हामीले चाहिँ उहाँलाई खबरदारी यो विषयमा गर्छौँ र हामीलाई के हो भने व्यक्तिगत कुनै सुख सुविधाको लागि हामीले चाहिँ लागेका छैनौँ। र यो आम नेपाली जनताको भनौँ न यो समुदायको भलाइ र हितको लागि हामी लागेको। राम्रोलाई हामी राम्रो भन्छौँ, खराबलाई खराब भन्छौँ। हामी चाहिँ के हो भने कम्युनिस्ट पार्टीको चाहिँ भनौँ न कार्यकर्ता चाहिँ भएर भनौँ न त्यो आची पनि मिठो छ भन्न हामी सकिँदैन र त्यो भनिँदैन। जस्तो अब यदि होइन बजेटमा पनि एमसिसीसँग रिलेटेड कुराहरू, ती कार्यक्रमहरू आइसकेका छन्, यो किसिमको चर्चा पनि यति बेला चुलिरहेको अवस्था छ। यदि अहिलेको नेपालको सरकारले एमसिसीलाई पास गर्नको लागि निर्णय गर्यो भने तपाईँहरूको भूमिका के रहने? एमसिसीको यो चाहिँ एमसिसी पास गर्यो भने यसमा चाहिँ के हो भने नेपालमा अस्थिरता, अशान्ति, एउटा चाहिँ के हो भने भर्दोगोरी स्थिति चाहिँ के हो भने भोलि चाहिँ नआउला भन्न सकिँदैन। एमसिसीको विषयमा त अब अध्ययन गर्दै जानु पर्यो होइन, अध्ययन गर्नुपर्छ। एमसिसीको विषयमा अहिले आम जनसमुदाय त्यसको विरुद्धमा छन्। र त्यो मैले अमेरिकालाई अघि पनि भने अमेरिकाको भनौँ न अझ पनि मैले यो दोहोऱ्याएँ, यो कुरालाई म अलिकति हिट गरेँ। नाकासाकी र हिरासाकीमा बम वर्षाउने अमेरिकाले नेपालमाथि भोलि भनौँ न त्यो केही गर्दैन, त्यसलाई चाहिँ यो भनौँ न युद्धभूमि बनाउँदैन भन्ने के ग्यारेन्टी छ र? उसले चाहिँ के हो भने के अहिले धेरै चाहिँ बुद्धिजीवीहरू भनौँ न नेपालका भनौँ न बुद्धिजीवीहरूको जनताको के छ त भन्दा नेपालको भूमिलाई चाहिँ भनौँ न प्रयोग गरेर चाइनामाथि उसले एट्याक गर्ने र भनेर ऊ चाहिँ लागिरहेको छ। अस्ति तपाईँको के हो भने यो कोरोनाकै चाहिँ यो महामारीको बेला चीनलाई उसले प्रत्यारोप लगाउनतिर ऊ लाग्यो, चीनसँग ऊ चाहिँ झगडा गर्नतिर लाग्यो अमेरिका। त्यति बेला चाहिँ के भने जनतालाई कसरी स्वास्थ्य सेवा सुविधा फेसिलिटेट गर्नेतिर अमेरिका लागेन। र उल्टो चाहिँ के हो भने चाइनालाई कोरोना भाइरस तैँले गर्दा चाहिँ सङ्क्रमित भएको भनेर गाली गलौज गर्ने तथा नाम चाहिँ के हो भने सक्तो शराब गर्ने काम अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्पले गर्नुभयो र चाइनालाई चाहिँ सक्तो शराब उहाँले गाली गर्नुभयो। भनेपछि अमेरिका त तपाईँ कसरी चाहिँ यो एउटा महाशक्ति बनेको रहेछ भन्दा तपाईँको हतियार बेचेर भनौँ न विश्वमा चाहिँ के हो भने युद्ध थोपारेर चाहिँ शक्तिशाली बनेको देखियो। अमेरिका प्रतिको अहिले विश्वास त चाहिँ घट्दो छ नि तपाईँको। भनेपछि यसमा पूर्णतया समग्रमा तपाईहरू यदि सरकारले यो दुष्प्रयास गर्यो भने तपाईहरू चुप लागेर बस्नेवाला हुनुहुन्न, यसरी बुझौँ? त्यो यसरी हो, त्यसरी पनि हजुरले बुझ्नुपर्छ। अर्को कुरा के हो भने एमसिसी चाहिँ के हो भने यो ठिक छ कि छैन भन्ने कुरा अझै यसको विषयमा चाहिँ गम्भीर ढङ्गले चाहिँ के हो भने बहस हुनु पर्यो। मैले भने नि त तपाईँको जनमत सङ्ग्रह गर्नु पर्यो। नेकपाको चाहिँ सचिवालयमा मात्रै एमसिसीको विषयमा छलफल गर्नु भएन। अब नेकपाको चाहिँ के हो भने केन्द्रीय समितिमा मात्रै छलफल गर्नु भएन। केपी शर्मा ओली भनौँ न उहाँले चाहिँ के हो भने प्रधानमन्त्रीले अहिले चाहिँ के हो भने सचिवालयबाटै टुङ्ग्याउन खोज्नु भएको छ भने पनि त्यो चाहिँ के हो भने त्यसको चाहिँ नकारात्मक परिणाम भोलि 3 करोड नेपाली जनताको टाउकोमा थुपारिन सक्छ। त्यसले चाहिँ नेपाललाई चाहिँ के हो भने अर्को दिशातिर लिन सक्छ भन्ने नै हो कि यस्तो चाहिँ हामी सजग बनौँ, सचेत बनौँ र एमसिसी चाहिँ यो राष्ट्रघाती हो भने यो नगरौँ भन्ने हो। त्यसको विपक्षमा हामी त्यसरी उभिया हो। जगदीशजी, अब फेरि पनि समसामयिक नै कुरा गरौँ होइन, सैद्धान्तिक कुराहरू भन्दा पनि समसामयिक विषय पछिल्लो समय कोभिड-19 म फेरि पनि यहाँलाई जोड्न चाहन्छु। र राज्यले जुन किसिमको लकडाउनको एउटा मोडल अहिलेसम्म पनि एक्ज्याक्ट मोडल यस्तै हो भनेर तय गर्न नसकिराखेको अवस्था छ। एक होइन, सरकारले खुकुलो बनाइदिएको छ। अहिले पनि धेरै कुराहरू चाहिँ खुलमखुला भइसकेको अवस्था पनि छैन। सामाजिक र एकदमै ठुलो मान्छेहरूको भिडभाड हुने ठाउँमा अझै पनि प्रतिबन्ध नै छ र दिनदिनै हामी सयौं 500 कटेका दिनहरू धेरै दिन भइसकेका छन्। अब के गर्नुपर्छ होला?
यो मुख्य कुरा के हो भने अहिले कोभिड-19 हजुरले भने जस्तै मुख्य कुरा सरकारले यसको चाहिँ व्यवस्थापन गर्न सकेन। अब 3 महिना झन्डै 3 महिना चाहिँ पुग्न थाल्यो, 3 महिना अब होइन, 1-2 दिन बाँकी छ भनेपछि त्यतिसम्म चाहिँ नेपालको जनता कोठामा बस्ने कुरा भनेको नेपालको विश्वको सबैभन्दा इमान्दार र चाहिँ राम्रो जनता कोही छन् भने, नागरिक कोही छन् भने नेपालका हुन्। मलाई लागेको हेर्नुहोस्, अनुभूति भएको, अध्ययन गर्दै जाँदा, बुझ्दै जाँदा होइन, त्यसको बुझ्दै जाँदाखेरि सबैभन्दा इमान्दार र राम्रा चाहिँ नागरिक भनेका, जनता भनेका हाम्रा नेपाली दाजुभाइ नै हुन्। अहिलेसम्म चाहिँ भोकै भनौँ न, भोकै चाहिँ कोठामा बसे र कति त्यसको चाहिँ फेसिलिटेट त चाहिँ राज्यले गर्न सकेन। भनौँ न त्यो उल्टो चाहिँ के हो भने मास्कदेखि लिएर चाहिँ खाद्यान्नदेखि लिएर तपाईँको चाहिँ भनौँ न लगायतका चाहिँ सामाजिक सुरक्षाका विषयमा त भ्रष्टाचार भयो जनसरकारबाट। भनौँ सरकारका केही मन्त्रीहरूबाट भ्रष्टाचारको कुरा बाहिर छताछुल्ला आयो भनेपछि चाहिँ जनताले चाहिँ भने त्यो त्यसरी चाहिँ बाहिर आयो, त्यो त विडम्बना हो कि होइन? हो। त्यो विषयमा त सरकारले के हो भने उल्टो चाहिँ जनतालाई भनौँ न फेसिलिटेट गर्ने ठाउँमा जनतालाई के हो भने भनौँ न घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको प्रत्याभूति गर्ने ठाउँमा उल्टो मन्त्रीहरू चाहिँ त्यहाँभित्र चाहिँ भ्रष्टाचार गरे भन्ने कुरा आयो र चाहिँ तपाईँको स्वास्थ्य सामग्री ल्याउनलाई सेनालाई जिम्मा दियो। त्यो कुरा किनभने यो 2/3 कम्युनिस्ट सरकारले स्वास्थ्य सामग्री ल्याउनलाई सेनालाई चाहिँ जिम्मा दिनुपर्छ, ठेक्का दिनुपर्छ। यो चाहिँ एउटा आइएनजिओ चाहिँ कुन संस्था अरे त्यो अम्नीलाई चाहिँ तपाईँको अम्नीलाई चाहिँ ठेक्का दिनुपर्छ भने 2/3 नेपालको कम्युनिस्ट सरकारले एउटा आइएनजिओलाई चाहिँ के हो भने जिम्मा दिनुपर्छ। यो सरकार चाहिँ के हो भने सफल हो कि असफल हो? जस्तो कोरोनाको टेस्टिङ प्रविधि नै आफैमा गलत छ, यो नै विश्वसनीय छैन भन्ने पनि कुराहरू आइरहेछ र त्यसको परिणाम रातारात डबलको संख्यामा संक्रमितहरू बढिरहेका छन्। अब लकडाउनलाई खुकुलो बनाउँदाखेरि लकडाउनको विकल्प नै छैन भनेर आम व्यक्तिहरू, आम विश्व नै लकडाउन नै अन्तिम विकल्प हो भन्ने अवस्थामा पुगिराख्दा अब फेरि पनि राज्य लकडाउन गर्ने स्थितिमा नजिक पुगिराखेको जस्तो अनुमान गर्न सकिन्छ। त्यो हजुरले भने जस्तै त्यो के हो भने अब यो चाहिँ लकडाउनलाई यसरी चाहिँ बन्धक बनाएर कोठामा चाहिँ के हो भने भोगमरीलाई जनतालाई मारेर यसलाई लम्ब्याएर यसले चाहिँ फाइदा पुर्याउँदैन र यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लिनुपर्छ। धेरै मान्छेहरू धादिङका चाहिँ एउटा भनौँ न मजदुर अब काली माटीमा अब एउटा भरियाले खान नपाएर चाहिँ मरेको, सडकमा मरेको चाहिँ कुरा तपाईँ हामीलाई थाहा छ। पूर्वतिर लगायतका चाहिँ त्यस्तो स्थिति चाहिँ अब आउन दिनु हुँदैन। लकडाउनलाई चाहिँ के हो भने लकडाउनको बेला यो भनौँ न अब जनतालाई कोठामा राखिदिएर चाहिँ हातखुट्टा बाँधेर पनि राख्नु हुँदैन। कृषि भयो होइन, अब अहिले त चाहिँ असार लागेको छ, रोपाइँ गर्नु पर्यो, कोदो अब भनौँ न धान मकैहरू लगायतको चाहिँ त्यो कृषितिर चाहिँ युवाहरूलाई, त्यहाँको चाहिँ विद्यार्थीहरूलाई, मजदुरहरूलाई चाहिँ त्यहाँ लगाउनुपर्छ र यो यतातिर जोड्नुपर्छ र यसलाई चाहिँ बिस्तारै चाहिँ के हो भने खुकुलो बनाउँदै लिनुपर्छ भन्ने कुरा नै हो। र समाजमा भएका चाहिँ भनौँ न अनियमितता, भ्रष्टाचार भनौँ न यो चुवाहरूलाई चाहिँ के हो भने सरकारले कडाइका साथ चाहिँ के हो भने यसलाई अनुगमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। यस्ता खराब चाहिँ भनौँ न त्यो पात्र प्रवृत्तिलाई कारबाही गर्नुपर्छ भन्ने कुरा हो। जस्तो हामीले समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ, यो समय यहाँले उपलब्ध गराइदिनु भयो हामीसँग जोडिनको लागि र अन्त्यमा छौँ हामी। अन्तिममा यहाँको आम दर्शकहरूलाई के भनाइ छ? म के अन्तिममा तपाईँले मलाई चाहिँ यो भनौँ न कडा चाहिँ खबरमा ल्याएर मेरो चाहिँ भनौँ न यो विचारहरू जनता माझ भनौँ न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, युवा विद्यार्थीहरू, मजदुरहरूलाई केही मेरा 2-4 कुराहरू तपाईँको यो मिडिया मार्फत राख्न दिनुभयो र अहिले उनीहरू चाहिँ यो रोग भोग शोक र चाहिँ एउटा कोरोनाको भयावह स्थितिबाट उहाँहरू चाहिँ के हो भने प्रताडित भइरहनु भएको छ। उहाँलाई शारीरिक, मानसिक, संवेगात्मक हिसाबले चाहिँ उहाँहरू तरङ्गित हुनुभएको छ र त्यसलाई चाहिँ के हो भने मलमपट्टि लगाउने काम सरकारले गर्नुपर्छ भनेर म चाहिँ सुझाव दिन चाहन्छु र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो चाहिँ विषम परिस्थितिमा मैले सम्झेको छु। सुरक्षित तपाईँहरू घरमा बस्नुहोस् भन्ने नै हो र तपाईँहरूलाई पनि म यो कडा चाहिँ खबर परिवारलाई, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ अन्यराष्ट्रिय ब्युरोका केन्द्रीय सदस्य जगदीश साईसँग। पार्टीभित्रका कुराकानीहरू पनि भए र समसामयिक विषयमा कुराकानीहरू पनि हामीले गऱ्यौँ र पछिल्लो पुस्ताको र पछिल्लो समय अन्यराष्ट्रिय ब्युरोभित्रका विद्यार्थीहरूको पछिल्लो समय राज्यले गरेका गतिविधिका बारेमा पनि छिर्ने प्रयास गऱ्यौँ र कोभिड-19 जुन सङ्क्रमण
विश्वव्यापी छ, नेपालमा त्यसको प्रभाव भर्खरै मात्रै देखिन थालेको छ। यो विषयमा पनि कुराकानी गऱ्यौँ र आजको लागि भने कार्यक्रम टप टपिकबाट म आजका मेरा अतिथि अन्य राष्ट्र व्यूका केन्द्रीय सदस्य जगदीश साईसँगै चर्चित बिदा हुन्छु। नमस्ते।